अध्यक्ष महोदय, चिन्तै चिन्ताका कुराले गर्दा केही कुरा भन्नुपर्ने हुन्छ, भन्यो भने त्यो कुरा सप्रे लागि भनेर भन्ने हो। सप्रे लागि भनेर भन्नको निम्ति सबैको ध्यान आकर्षण हुनु जरुरी छ। विशेष सेवा ऐन भनेर हामीले विधेयक यो सदनमा विचाराधीन छ। राष्ट्रिय अनुसन्धान, जनसम्पर्क, बारथरी नाउँ राखेर युगदेखि नै चलाएर खाएर बसेको विभाग पनि यहाँ छ। त्यो विभाग कस्तो विभाग भएछ भने तलब खाने अड्डा मात्र भएको छ। सिप पनि नभएको, क्षमता पनि नभएको, इमान पनि ट्याग्रक्कै नभएको, कोही कोहीका यस्ता प्रकारका मान्छेको त्यहाँ हालीमोली छ, जसका कारणले न प्रतिस्पर्धा गर्नुपर्छ जागिर खानलाई, न चाहिँ कुनै प्रकारको जाँच परीक्षा पास गर्नुपर्छ, त्यस्ता मान्छे टन नभरिएको हुन्छ। यसलाई पुरानो भाषामा गुप्तचरी अड्डा भनिन्छ। यही गुप्तचरी अड्डाले न यसले गुप्तचरी गर्न जान्यो, न यसले देश र जनताको हित गर्न जान्यो, न यसले गुप्तचरीका नाउँमा गजबको सिप मिलाएर चाकरी नै गर्न जान्यो। सिर्फ यसले शासकको चाकरी गरेर अहिलेसम्म बितायो। नेपालको राष्ट्रिय महत्त्वको दस्तावेजहरू कहाँ छन्, कसले, कतिमा, कहिले विदेशीलाई बेच्यो यो संस्थाले भन्न सक्छ? नेपाल खै नेपालको विदेशीसँग भएका सम्झौता कहाँ छ? खै 1950 नेपाल भारत बीचको सन्धि कहाँ छ? खै सुगौली सन्धि कहाँ छ? खै नेपालको युग युगको बेग्ला बेग्लै नक्साहरू कहाँ छ? खै नेपालको प्राचीन युगीन कलाले भरिएका राम्रा राम्रा मूर्तिहरू कहाँ छन्? कसरी पुगे ती सबै चिज बेलायतका कयौँ सङ्ग्रहालयमा? यी र यस्ता प्रश्न जानकार नेपालीले गरिरहेका छन्। अध्यक्ष महोदय, यो मेरो मात्र कुरा होइन, यो जानकार नेपाली जम्मैले कुरा निकालिया छन्। नेपालका ठुला ठुला, यो कसरी भयो त, नेपालको ठुला ठुला पदमा बस्ने जागिरे व्यक्तिहरू राति राति विदेशीसँग भेट्ने गरे, एजेन्टसँग भेट्ने गरे, सरकारलाई जानकारी दिन नपर्ने पदमा बसेका मान्छे व्यक्तिगत हैसियतमा ती विदेशीहरूसँग भेट्ने र जाने गरे, व्यक्तिगत हैसियतमै विदेश जाने गरे, अनेक साँसघाँस गर्दै थाई बसोबासको अनुमति लिए, पिआर लिए, कसले, नेपालमा बसेर जागिर खाने विदेशीको स्थायी बसोबासको प्रमाण पत्र लिए, जागिर सकिन सकिन लागेपछि विदेशीसँग ठ्याक्क गएर फेरि जागिर खाने, अवकाशपछि नेपालबाट पेन्सन खाने, विदेशीमा गएर जागिर खाने, जागिर पनि घोषित र अघोषित गरी गुप्तचरीकै रूपमा खाने, त्यसको प्रतिवेदन यो गुप्तचरी विभाग अनुसन्धान विभागले दिन सक्यो त? अध्यक्ष महोदय, सेना प्रहरी निजामती शिक्षक चिकित्सक सब क्षेत्रमा यो काम बढ्यो बढ्दो छ। नेपाली भाषा बोल्ने, दौरा सुरुवाल लाउने अनि विदेशीको सेवा गर्दै नेपालको राष्ट्रिय गोपनीयता चुहाउने कति छन् देशमा? के यो गुप्तचरीले त्यसको लेखाजोखा गर्यो? यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, बस्नेहरूले बेइमानी गर्छन् त देशमा। यो देश बिग्रिँदा यही देशमा बस्ने, यो देश सप्रिँदा यही देशमा बस्ने, हामी जस्ता नेपाली नागरिकहरूले यसमा सचेत गराउनु पर्यो। तिनीहरू त भोलि झिटी गुन्टा बोकेर हवाई जहाज चढेर विदेशमा गएर बस्छन् त। अध्यक्ष महोदय, विदेशी राष्ट्रमा स्थायी बसोबास गर्न नपाउने सरकारी जागिरेले जागिरको अवधिपछि पनि ठुला पदमा बसेकाले विदेशमा गएर जागिर खान नपाउने, यस्तो प्रकारको नीति चाँडै भन्दा चाँडै सरकारले ल्याओस्। यो भयो राजकीय कुरा। अब म जनताको कुरा भन्छु। काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका पुराना भित्री सहर गल्ली चोक बस्ती टोलमा बिजोग देखियो। अध्यक्ष महोदय, भूकम्पले घर ढल्यो, कुनै घर टेकोले अड्यो, कुनै पनि बेला ढल्न सक्छ, मान्छे काम नि होइन। अध्यक्ष महोदय, घरै थर्र थर्र काम छ। खै सरकार 3 लाख दियो, अरू केही दिँदैछ?
त्यसकोमा त्यो न घरमा बस्छ न घर भत्काउन त्यो 3 लाखले पुग्छ न नयाँ घरै बन्छ बस्ने ठाउँ छैन अध्यक्ष महोदय पन्छाएर राख्ने ठाउँ पनि छैन स्थानीय तह प्रदेश सरकारले समेत वास्ता गरेको देखिएन चिली बिल्ली छन् हिउँद वर्षा यिनीहरूलाई नै आउँछ दनक त्यहाँ झनक दनक दनक त्यहाँ वर्षाले दिइरहेको छ धरापै धरापमा पुराना सहरका बासिन्दा छन् यी तिनै सहरका थाङ्ना भाडा कुडा लथा लिङ्ग छ राख्ने घर त के ठाउँ भुइँ पनि छैन जता जतै भत्केको घर केकुको घर केको लगाएका घर मात्र छन् ओडा ओडा घरले बास बस्न पनि दिँदैनन् बडा बडा ठुला ठुला बिल्डिङ तिनीहरू हेर्दै तल बसिरहेका छन् यो जीवन कसरी बाँच्ने बाबा कहाँ गयो यो सरकार भूकम्पले गर्यो नि बर्बाद भनेर रुदै रुदै चित्कार गरिरहेका छन् तिनको बिजोग सरकारले हेरेन सहुलियत ऋण सधिहारको ऋण केही पनि पाइएन अन्त बस्न जाउँ ठाउँ छैन त्यही बसु कहिले घरले थिचेर मर्ला भन्ने त्रासै त्रासमा अड्कियो हाम्रो सास भन्दैछन् अध्यक्ष महोदय यस्तोमा सरकारले के गर्ने हो थाहा चाहियो धन्यवाद।